आमाले बुझिस भन्दा बुझे हजुर भन्छ साथी भाइको कुरा सुनि बुझे भन्छ मुखियाले बुझिस भन्दा बुझे हजुर भन्छ साथी भाइको कुरा सुनि बुझे बुझे भन्छ काम कुरो एकतिर कुम्लो बोकी ठिमीतिर सधैँ बिन्दास जिन्दगीमा छैन हजुर कुनै के सुन्छ के देख्छ खान्छ मनले सोझ्यो तारा पानी खाइ बुझ्न त बुझ्यो के बुझ्यो बुझ्यो बुझिस बुझ्यो हजुर बुझ्यो बुझ्न त बुझ्यो के बुझ्यो बुझ्यो होइन केटा हो तिमीहरूले पठाएको सामान त जहिले नक्कली मात्र हुन्छ सक्कली सामान पठाए पो दाम पनि हुन्छ काम पनि हुन्छ ठुल्ठुलो गर्छस् कि त्यो पैसा पनि कमाउने सधैँ लिने हिँडेर हुन्छ अर्काको छोरी कमाएर कता कता पुगिसक्यो जहिले पनि त गाउँ गाउँ लेन्डिङ लिन्डिङ हिँडेर तेरो पैसा आउँछ कानको जाला साल फुटी गरेर म हानिदिन्छु अहिले आमाले त छोरो त सही जन्मलो रहेछ नामै झोले न काम हुनु न दाम हुनु त चुप ला मान्छे दुई बिते कुरा गर्दा चार बिते ए झोले अबदेखि त बाहिर जाने हो यो अरू कुरा नगर यहाँ ठिक्क पर्यो साला धेरै कुरा काट्ने आमाले चार बिते पुऱ्याएको छ मैले फेरि एक बिते पुऱ्याउनु नपरोस् जन्म भने सुनेन खालि विदेश विदेशको कुरा मात्र गरिबस्छ अरू कुरा जेसुकै गर तर विदेशको कुरा नगर मसँग सुँगुरलाई स्वर्ग जाऊ भन्दा गु खान पाइन्छ भन्थ्यो अरे तपाईँले त्यसमा के नै फरक छ र होइन तपाईँको बुद्धि चाहिँ कहिले आउँछ हेर बुढी मेरो बुद्धि आए पनि नआए पनि खाना लाउन दिएकै छ यति भएपछि म किन जानु पर्यो विदेश अहिलेको जमानामा पनि खाना लाउन पाएर मात्रै पुग्छ उहाँ साथीको बुढाहरूले कस्तो कस्तो के गरिसक्यो आफ्नो भने नामको मात्रै बुढा छ एउटा केही काम लाग्ने होइन तिमीले भने जस्तो सजिलो कहाँ छ र पैसा कमाउनलाई तिमी यस्तो त थिएनौ एक्कासी फेरि यो विदेश जाने कुरा कहाँबाट आयो अरू कुरा मलाई थाहा छैन नेपाल बसेर त तपाईँको उन्नति प्रगति देखिहाले पो अब खुरुक्क लाएर विदेश जाने बुझ्यो जानुपर्छ है भइहाल्छ नि तर पैसा चाहिँ कति कति उठाएको पैसा त हजार हजार उठाएको छ भन्ने सुनेको थिएँ हजार त अलिक महँगो भएन हजार त अलिक महँगो हो तर हाम्रो स्कुलले त्यति उठायो तर यसपालि पिकनिक चाहिँ जाने गर्छ है हुन्छ भइहाल्छ नि नमस्कार नमस्कार अरे बाबुहरू त मैले चिनिनँ त कसको छोरा हो तिमी म रामको छोरा ए तर हाम्रो रामको छोरा है अनि यी बाबु नि विशालको छोरा ए विशालको छोरा ल अनि कतै हिँड्न लाग्यो तिमीहरू म उसलाई पुऱ्याउन जान लागेको ए ल बाटोमा हिँड्दाखेरि अलि राम्रोसँग हिँड्नु है आजकल जमाना ठिक छैन बाइक साइकले हान्नु पर्ला है बाबु ल ल नमस्कार नानी कता हुनु नि नानी जता गयो नि राजनीतिक कुरा मात्रै सुन्छु जुनै जोगी आयो नि कानै चिरेको है नेपालमा चाहिँ जनता भन्दा नेता धेर भए काम केही गर्ने होइन अनि तिमी चाहिँ कता हिँड्छ म काममा जान लागेको बुवा अब कोठामा आमा एक्लै हुनुहुन्छ बुवा पनि विदेशमा हुनुहुन्छ काम त गर्नु परिहाल्यो अनि नानी तिमी काम चाहिँ के गर्छौ नि म यता नजिकै क्याफेमा काम गर्छु बुवा बरु हजुर पनि आउनु न कहिले काहीँ कफी पिउनुहुन्छ भइहाल्छ नि नानी यसो फुर्सद भावलामा आउँला नि है हुन्छ बुवा तपाईँ आउँदै गर्नु म चाहिँ अहिले जान्छु बुझ्नु भयो नि बुझ्न त बुझ्यो नानी तर के बुझ्यो के बुझ्यो ठिकै छ यसो म मिलाएर आउँछु नि है नानी हुन्छ बुवा पछि आउँदै गर्नुहोस् न अहिले ढिला भयो म जान्छु ल ल ल
बुझ्नु त बुझ्यो के बुझ्यो बुझ्यो सानो पसल थियो पसलको सामान किनौ कि भनेर बजारतिर हिँडे कि दाई अनि घरमा बाउ छोरा छन् तपाईँ सकि नसकी सामान लिन जानु पर्छ त के गर्नु दाई एउटा छोरा काम गर्दैन लिने लिने हिँड्दै ठिक्क हुन्छ भाइ इन्डियातिर जानु भएको छ लामो मान्छे फर्किनु भएकै छैन अनि कहिले आउनुहुन्छ त कोही थाहै छैन दाई होइन आजभोलि यो बुढा कहाँ जान्छ एकछिन पनि बस्दैन खालि लखर लखर डुलेर मात्रै बस्छ बिरामी मान्छे खालि एकछिन घर बस्दैन बिरामी भयो भने आफैलाई टेन्सन कतै चक्कर चलेछ कि क्या हो होइन बुढी एक्लै फतफत गरेर बसिरहेको छ त बाउलाई जस्तो के भयो के हुनु नि एकछिन घरमा बस्नुहुन्न खालि गाउँतिर लखर लखर डुलेर मात्रै हिँड्नुहुन्छ यसो घर सल्लाह पनि गर्नुहुन्न के हो कि बाहिर चक्कर चले हा ए भनेपछि अब बुढेसकालमा म टाँसेर बस्नु पऱ्यो होइन त अहिले यो बुढेसकालमा मलाई कसले पत्याउँछ बाहिर निस्किँदै चक्कर चलिहाल्छ म बुढो मान्छेलाई कसले पत्याउँछ के थाहा अहिलेको जमानामा के विश्वास 80 वर्षको बुढाले त के गर्छ भन्छन् है त हो नि तिमीलाई जान्ने सुन्नी बाबासँग पैसामा आएको दिन नै भएन तपाईँले भन्ने साथीहरूसँग घुम्न जानु थियो तिम्रो बुवा यस्तै हो तिमीले माग्दै दिएन मैले माग्दै के जान्थ्यो लिएर अनि को को जान लाग्यो नि विशाल अङ्कलको छोरा पनि जान्छु भन्दै थियो ए अनि भइहाल्छ नि म माग्दिनँ नि त भरे हेर भाइ सामान भनेको मलाई त एकदम सही गुणस्तरयुक्त ब्रान्डेड चाहिन्छ के तालको सामान ल्याएको तिमीले हेर्नुहोस् दाइ अस्तिको पालो जे भयो भयो यसपालो चाहिँ केटाहरूले सही माल ल्याएको हुन्छ सही र बेठी मैले थाहा छैन लहर लहर कता हिँड्नुभएको एउटा गतिलो काम गर्ने होइन अनि उहाँ चाहिँ को हुनुहुन्छ नि उहाँ मामाश्री हुनुहुन्छ नमस्ते गर्नुहोस् कानको जरा फुट्ने गरी दिनुपर्छ क्या राम भाइ उहाँ चाहिँ को मेरो बुढी हो सर हामीलाई त ढिलो भइसक्यो हो र घर जाउँ ल है बाबु त्यो राम भन्ने मान्छे धेरै आराम छ केटा हो तिमीहरूले सामान चाहिँ ओरिजिनल ल्याएको ल्याएन राम जति सुकै हराम भए पनि केटाहरू हो म सधैँछु नि त तिमीहरू डराएको केटाहरू हो मेरो सर्ट भेलो मेरो सर्ट हान्छ त दुई बित्तले मान्छे चार गाडा काट्दैन हो झोले भाइ कसलाई चार गाडा काटाउने कुरा गर्दैछ हो यो भाइले अस्तिकै सामानको कुरा गर्ने साथी भेरा ए भने हो अनि सामान ल्याउनु पर्छ सामान ल्याएको छ होइन यो कस्तो खालको मान्छे आँखा झिङ्गा झिङ्गै गर्छ काम हुनुभन्दा पहिला आँखा झिङ्गा झिङ्गै गर्छ यो मुला झोलेले कस्तो मान्छे भेटाएको यस्तो मान्छे के काम गर्छ होइन झोले सधैँ त कामभन्दा पहिला आँखा झिङ्गा झिङ्गा गर्नुहुन्छ काम होला त आँखाले गर्ने हो र काम दिमागले गर्ने हो उहाँको पहिल्यैदेखि आँखा झिम्काउने बानी हो के केटा हो बुझ न बुझ्नु भयो त खै बुझ्नु त बुझ्यो सामान त ओरिजिनल छ होला नि होइन भाइ सामान ओरिजिनलै छ ल ठिक छ सामान ओरिजिनल छ भने म लिन्छु तर अस्ति यो भाइले यस्तो बिग्रेको सामान ल्याएर आएर म तडा भइरहेको थियो सामान चाहिँ एकदम क्वालिटीयुक्त हुनुपर्छ भाइ सामान कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि यसपालिको चाहिँ 100% ओरिजिनल हो
ल ठिक छ ओरिजिनल भए भोलि नै लिएर आऊ है ल दिन्छु मेरो त यस्तो आँखा झिम्काउने बानी छ मेरो चाहिँ काम पचनको पक्का छ कामको पनि पक्का छ सामान चाहिँ एकदम ब्रान्डेड हुनुपर्छ ल डन र मेरो तर्फबाट चाहिँ काम चाहिँ सफल हुन्छ डन हुने भयो ल जाउँ बुझ्यो त केटा हो है बुझ्यो के बुझ्यो बुझ्यो जाउँ आमा नमस्ते नमस्ते बाबु होइन आमा आजकल झोले भाइ पनि देखिँदैन फोन पनि उठाउँदैन किन बाबु के गर्यो झोलेले मलाई त बर्बादै पार्यो नि आमा गाउँबाट एउटा पुरानो शङ्ख लिएर आएको थिएँ पैसा पनि राम्रै आउँछ भन्थ्यो अहिले त मान्छे पनि गायब शङ्ख पनि गायब अब पैसा पनि गायब अब गाउँबाट फोन गरेर मार्नु आँटिसक्यो एकचोटि हजुरले सम्झाइदिनु पऱ्यो आमा हुन्छ हुन्छ म सम्झाइदिन्छु होइन झोले जस्तोको चाहिँ सङ्गत किन गरेर हिँडेको त तपाईँ जस्तो मान्छे हेत तेरिका झोले त लिने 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 घुमेर हिँड्ने हो कहिले त्यसो काम पर्ने होइन त्यस्तोको सङ्गत गरेर कहिले उमा लाग्ला होइन पैसा राम्रै आउँछ भन्थ्यो आमा आफूलाई पनि लोप अहिले त अब झोले भाइ नै गायब भएपछि हजुरले एकचोटि सम्झाइदिनु पऱ्यो बरु त्यो सङ्खै फिर्ता दिए पनि गाउँमा लगेर बुझाइदिन्थे आफूलाई ढुक्क हुन्थ्यो हुन्छ हुन्छ म सम्झाइदिउँ भरि बेलुका आएपछि भनौँला एकचोटि जसरी हुन्छ हजुरले सम्झाइदिनु पऱ्यो आमा हस् आमा ओ यार मलाई त्यहाँको कफी त साह्रै मिठो लाग्यो अन्त कतै जानु मन लागेन सित्तैमा खाना पाएको छस् मिठो त लागिहाल्छ नि खुवाउने मान्छे हेर्न पहिला ओ अस्मि त कताउँला एउटा कुरो भन्थ्यो कुरा गर्न मन लाग्यो गरेर बसी भइहाल्यो नि ओए दिबिते खाइस पटेल त राम्रै कुरा गरेको हो नि आजकलको केटीहरूलाई राम्रो कुरा बस्दै बस्दैन इस अब मैले जानेछु ओए चल चल के भएछ डान्डुलाई के छ के भयो किन चाहियो अरे त त्यसलाई चाहिँ पैसा पिकनिक जानु थियो भन्दै थियो साथीहरूसँग कहाँ अहिलेको जमानामा पिकनिक सिक्निक कहाँ कहाँ पठाउनुहुन्छ है बच्चाहरूलाई बच्चाहरू हराउँछ यताउति हुन्छ अहिलेको जमानामा त्यस्तो भनेर हुन्छ कतै घुम्न गयो भने एउटा प्र्याक्टिकलको लागि पनि त हुन्छ नि त्यो पनि राम्रै कुरा हो पैसा पनि हुनु पऱ्यो नि त बुढी राम्रो काम गरेको पैसा हुनु त खालि लगर लगर हिँड्छ चाहिने नचाहिने कामतिर मैले जानेछु मैले जानेछु आएको छ नि क्या हो बौलाइस क्या हौ तँ बाउ कि म बौला हान्दु क्या हो बौलाइस के भन्छु अनिलाई पहिला त्यस्तो थिएन पक्कै केही न केही त ओहो राम भाइ ओ झोले भाइ के छ खबर हजुर नमस्ते होइन हो झोले भाइ त्यो औलेलाई त के भएछ हौ बाउले चाहिँ क्या त्यही त के भयो अघि सँगै थियो म सँगै सन्किरहेको छ हौ आज त मान्छेहरू त दुई बित्ते आज त चार बित्त उफ्रिरहेको छ त यार अघिसम्म ठिकै थियो त्यो हामी पनि उसको पछि लागिरहेछौँ ल अहिले लाग्यो है ल है त बुझ्नु त बुझ्यो के बुझ्यो